जब हामीले दुईवटा ठूला पार्टीहरूलाई मिलाएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्यौँ, त्यसबाट हत्तालिएकाहरूले, त्यसबाट निराश भएकाहरूले, त्यसबाट आफ्नो भविष्य गुमाएकाहरूले यो एकतालाई कसरी कमजोर पार्न सकिन्छ, यसको नेतृत्वको सरकारलाई कसरी कमजोर पार्न सकिन्छ, नेताहरूलाई कसरी बदनाम पार्न सकिन्छ भन्ने अर्थमा नियोजित रूपमा प्रचार अभियान चलाइराखेका छ। यो पक्षलाई पनि हामीले बुझ्नु जरुरी छ। हामीले दुईवटा पार्टीलाई एकताबद्ध गरिकन दुनियाँका सामु चुनौती खडा गर्यौँ, तर त्यो चुनौतीलाई सामना गर्नका लागि हामीले हाम्रो कार्यकर्ता पङ्क्तिलाई तयार गर्ने काम गर्न सक्यौँ। बहिनीहरू हमला गरिरहेका छन्, हाम्रा कार्यकर्ताहरू हामी उदासीन भएर बसिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रा बहिनीहरू हामी विरुद्धको प्रहारमा अत्यन्त उत्साहका साथ जुटिरहेका छन्। प्राप्त गरेका थियौँ त्यति बेला यो मुलुकमा के हुने गर्थ्यो भन्दाखेरि 16-17 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो अवस्थाबाट आज लोड सेडिङ मुक्त मुलुक बनाएका छौँ। जम्मा जम्मी 600-700 मेगावाट बिजुली उत्पादन हुन्थ्यो, त्यसको दोब्बर त अहिले बनाइसकेका छौँ र अरू 1-1.5 वर्षमै यसको पनि दोब्बर बिजुली उत्पादन हुँदैछ। जुन कुरा 100 वर्ष लगाउँदाखेरि भएको थिएन, छोटो समयमा हामी त्यो काम गर्दैछौँ। अहिले 1200-1300 मेगावाट बिजुली उत्पादन भएको छ, अब हामी त्यसको 1-2 वर्षमा झन्डै 2400-2500 मेगावाट बिजुली उत्पादन गर्ने ठाउँमा पुगिसक्यौँ। 100 वर्षमा केही नगर्नेहरूले आज चाहिँ 2 वर्षमा 1200-1500 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता निर्माण गरेको सरकारमाथि प्रहार गर्दैछन्, हामी सुनेर बसेका छौँ।